नमस्कार, पाँचतला मंदिर को पुसारांग आज संपन्न भएको छ। थासा गुली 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 बरसा दौला यो तपाईँहरूले जस्तै यो वर्षभरि नै सधैँ जस्तै नै गर्दै आउनु भएको छ, अब यो वर्ष लकडाउन छ, कसरी गर्दै हुनुहुन्छ? भएकै कारणले आज जुन छाक बोलिसकेको बोकालो हाँस बोलिसकेको पूजा हुने हो, बोकालो हाँस बोलिदिँदैन सालमा वर्षमा एकचोटि आसार शुक्लको सेप्रोटे बढाएको दिन आजको दिन वर्षबन्धन र भूषाखा भूषादान हुने प्रचलन रहिआएको आज बोलि सामान्य पूजा मात्र हुन्छ। अनि यो तपाईँहरूको पूजा आज पूजा छ, यो पूजा सक्न साथीमा यो कसले माथि गएर यो जुन तपाईँको यो हलिपद राख्ने काम गर्छ? ऋषिमगासी स्थित वाल समुदायबाट गजुरमा पात्र मन्दिर गजुरमा छनौट गरिन्छ। उहाँहरू आज 10 बजीदेखि 11 बजीसम्म पाल्नुहुने कुरा भएको छ, सूचना मिलेको छ। अब यो जस्तै हामीले सुन्नमा आएको हुन्छ, यसमा चाहिँ कुनै पनि गुठी संस्थान र कुनै पनि सरकार निकायबाट यसलाई चाहिँ अनुदान दिने दिइराखेको चाहिँ छैन, तर अब यो यसको चलाउनुको लागि चाहिँ केही अनुदान चाहिँ सरकारले दिने भन्ने काम चाहिँ कुरा चाहिँ भएको छ, यो कसरी चलाइराख्नु भएको छ? यसको अनुदान अथवा यो चलाउनुमा खर्च कसरी जुटाइराख्नु भएको छ? यो अवाल समुदायलाई पनि त्यहीबाट दिन्छ कि कसरी? अवाल समुदायलाई पनि केही रकम गुडी संस्थानबाट दिने गरिन्छ। हुन्छ, हस् हस्, धन्यवाद। ये
我们这边的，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 
बाकी छ कति बन्द सुरु हुँदैन होला भन्नुहोस् त आइरहेको सुरु भइसकेछ है।